धेरै टर्चर गरिरहेको थिए त्यो सुनाएको थिए हरिन्दर ठाकुरले भन्थ्यो कि यो जग्गा दिनुहोस् मलाई दिनुहोस् न मलाई मेरो सासु मसँग कुरा गर्थे त म पनि भन्थेँ सासु आमासँग कि अहिले किन बेच्ने हामी महोत्तरीको पिप्रा गाउँपालिका वडा नम्बर 5 स्थित सोहोरबामा छौँ जहाँ एक महिना अघि एक दम्पतिको मध्यरातमा सुतेको ओछ्यानसहित अपहरणकारी समूहले अपहरण गरेर बेपत्ता बनायो ती दम्पतिको हत्या गरेर बोरामा बाँधेर शव फालेको अवस्थामा फेला परेको छ ती दम्पतिको कसरी हत्या भयो कसरी उनको घरबाट अपहरण गरेर बोरामा कोच्नेसम्मको हरकतहरू देखाए त यो अनुसन्धानको गर्भमा रहेको विषय छ महोत्तरीको पिप्रा गाउँपालिका वडा नम्बर 5 सोहोरबाका वृद्ध दम्पति मुसाफिर झा र उनकी श्रीमती गीता देवी झाको अपहरण भएको थियो र उनको हत्या गरेको अवस्थामा शव फेला परेको छ यो घटनामा प्रहरीले अहिलेसम्म दिएको जानकारी अनुसार जग्गाको विषयले गर्दा अपहरण गरियो भनेर हामीलाई जानकारी दिएको छ भारतीय नागरिक हरेन्द्र ठाकुर भन्ने व्यक्तिले यही सोहोरबामा 13-14 बिगा जग्गा प्लटिङ गरेका थिए र त्यो जग्गामा यहाँका स्थानीय अर्थात् मुसाफिर झाका छिमेकी रामबाबु यादवको पनि लगानी थियो भनेर बताइरहेको छ र यो हत्या र अपहरणको आरोपमा हरेन्द्र भारतीय नागरिक छन् उनी सहित रामबाबु र उनका दुई छोरा राजेन्द्र र सुरेन्द्रलाई प्रहरीले पक्राउ गरेको छ सिआइबीको टोलीले अनुसन्धान गरिराखेको अवस्था छ यतिखेर म पीडित परिवारको घरमा छु जहाँबाट एक महिना अगाडि अपहरणकारीले यो आँगनबाट ती दम्पतिलाई निर्ममपूर्वक अपहरण गरेर त्यो अवस्थामा पुर्याए आफ्नो रुममा थिएँ सिलाइ गरिरहेको थिएँ खाना खाएपछि फेरि 10 बजेसम्म म सिलाइ गरिरहेको थिएँ अनि सिलाइ भइसके तब मैले भने आमालाई कि आमा म जान्छु टोक्नको लागि त आमाले मलाई भने कि छोटी बुहारीलाई भन्नु कि छोरीलाई लिएर आफ्नो रुममा जान्छ छोटी बुहारीको कान्छी छोरी आमासँगै सुत्ने त्यो बेला सुतेको थियो यो रुममा मेरो कान्छी देवरानी सुतेको थियो त्यो रातिको घटनाको राति म उता दुई घर पछाडि पुरानो कोठा छ त्यो घरमा म पहिलादेखि नै सुत्थेँ यो रुम यहाँ थियो त्यो रुम टुट्यो त्यही तबदेखि म त्यो आँगनामा बस्थेँ किनकि यो घरमा झ्याल छैन त्यो कारणले त्यहाँ सुत्नुहुन्थ्यो अनि त्यो दिन तपाईँको ससुरा सासु एकै ठाउँ एउटै कोठामा हुनुहुन्थ्यो कि फरक फरक सबै दिन अर्को अर्को रुममा सुत्थे सासु यो रुममा ससुरा अर्को रुममा अनि तपाईँको कान्छी देउरानी चाहिँ अर्को रुममा यो रुममा सँगै अनि जग्गा बेच्नको लागि धेरै टर्चर गरिरहेको थिएँ त्यो सुनाएको थिएँ हरिन्दर ठाकुरले भन्थ्यो कि यो जग्गा दिनुहोस् मलाई दिनुहोस् न मलाई मेरो सासु मसँग कुरा गर्थे त म पनि भन्थेँ सासु आमासँग कि अहिले किन बेच्ने सासु आमा अहिले के काम छ छोराछोरी जवान भएपछि पढाइ लेखाइमा काम लाग्छ अनि शादी बिहामा पनि काम लाग्छ अहिले त केही काम छैन म पनि उहाँलाई भन्थेँ उहाँको इच्छा पनि थिएन बेच्नको लागि अनि तपाईँको यो रामबाबु जुन तपाईँको छिमेकी छ होइन उसँग के तपाईँहरूको झगडा थियो होइन धेरै धेरै मिलाप थियो मेरो सासुको सासुराको पनि धेरै मिलाप आफ्नो भाइ जस्तो बेटा भनेर बोल्थे मेरो ससुराले कि रामबाबु तिमी मेरो बेटा हो त्यो भन्थे यो घर पनि उसै घर पनि उसले बनाएको छ रामबाबु जुन अहिले पक्राउ परेको छ उसैले यो घर बनाएको छ के ऊ मिस्त्री थियो हो राजमिस्त्री मिस्त्री थियो अनि जब तपाईँहरू यो घटना कसरी थाहा पाउनुभयो तपाईँले बिहान मङ्गल दिन 6:10 बजेमा म यो घरमा आएँ अनि आएपछि मेरो म आँगनामा आएँ त मेरो छोरा रुँदै आएको थियो भन्थ्यो कि मलाई पैसा देऊ पैसा देऊ मैले भने कि मसँग पैसा छैन बाबासँग पैसा माग त मेरो देवरानी घरबाटै भने कि दिदी दिदी त मैले भने कि हँ त यहाँ आउनुहोस् न मेरो ढोका कसैले लगाइदिएको छ मैले गएँ लगमा मैले भने कि कसले लगाएको छ त उहाँले भने कि मलाई थाहा छैन बाहिरबाट चुकु लगाएको छ त फेरि म
सुकुल खोल्ने खोलेर मेरो दिदीबहिनी बाहेक लेटिङ गएँ अनि म किचन रुममा तब पनि ध्यान दिएन किनकि मेरो सासुआमा 10 दिन अगाडि लगातार त्योभन्दा 1 दिन पहिले पनि लगातार जान्थे खेतमा सरसो उखाल्नको लागि त म पनि ध्यान दिएन उहाँ पनि ध्यान दिएन देवरानीले पनि अनि म किचन रुममा चाय बनाउनको लागि गएँ अनि म बनाइदिँदै थिएँ त मेरो देवरानी आयो घरमा मैले मसँग भने कि आमा कहाँ छ मैले भने कि थाहा छैन मलाई खेतमा सरसो उखाल्नको लागि फेरि मेरो देवरानीले भने कि होइन रातिमा मैले मलाई भनेको थिएँ सासूआमाले कि म छतमा चडौरी पार्छु बिहान चडौरी पार्छु त मैले आफ्नो देवरानीलाई भने कि हेल्प गरिदेऊ नत्र सासू कराउँछ हेल्प गरिदेऊ मेरो देवरानी आयो छतमा पनि हेऱ्यो रुममा पनि हेऱ्यो छतमा पनि भेटेन रुममा पनि भेटेन फेरि मसँग भन्यो कि आमा त छैन घरमा म पनि ग्यास कम गरेर म पनि आएँ हेर्नको लागि मैले पनि त्यस्तै देखेँ अनि ससुरा फेरि म आफ्नो छोरी छोरीलाई भने कि हेर त बाबाको रुममा छ छोरी छोरी बाबाको रुममा पनि गएँ अनि छोरीले पनि भने कि बाबा पनि छैन दाई पनि छैन अनि बिस्तर बाबाको बिस्तर पनि छैन फेरि म बाहिर गएँ एउटा काका ससुर छ उहाँलाई बोलाएर ल्याएँ उहाँलाई म पहिला भने कि काका आमा बुवालाई तपाईँ हेरेको छ उहाँले पनि भने कि होइन मलाई थाहा छैन म अहिले भर्खरै उठेको छु म भने कि यता आउनुहोस् न मेरो रुममा हेर्नुहोस् न आमा पनि छैन बुवा पनि छैन उहाँको बिस्तरहरू पनि छैन फेरि म काकालाई लिएर आउँदै थिएँ तब म हेरेँ कि लाइन पलमा यहाँ छ नि पल त्यो पलमा लाइन बलिरहेको थिएँ बगलको आँगनामा पनि बल्ब बलिरहेको थिएँ अब मेरो घरको बल्बको स्विच दिएको थिएँ तर लाइन बल्ब बढ्दै थियो फेरि म मिटरमा हेरेँ मिटरमा को लाइन काटेको थिएँ फेरि यस्तो गरेँ कि फेरि लाइन भक्क आयो तब मेरो कान्छी देवरानी त्यतिखेर नै लाइट लिएर त्यो रुममा पनि गएँ रुममा लाइट बार्दाखेरि ब्लडिङ धेरै देखियो यो परिवारमा एक किसिमको चोट परेको छ जसको कुनै सीमा छैन एक महिनादेखि यी परिवार कसरी बस्यो होला कसरी खायो होला नि यहाँ परिवारका मान्छेहरू भन्ने कुरा मसँग व्यक्त गर्ने कुनै शब्द छैन बच्चादेखि लिएर वृद्धसम्मको आँखामा आँसु बाहेक केही छैन मनमा शोक बाहेक केही छैन यो परिवारको सारा खुसी लुटिएको छ अपराधीलाई हदैसम्मको कारवाही हुनुपर्ने पीडित परिवारले बताइराखेको अवस्था छ प्रहरीले विभिन्न दृष्टिकोणबाट अनुसन्धान गरिरहेको पनि जानकारी दिएको छ जग्गा कारोबारी हरेन्द्र ठाकुरले लामो समयदेखि मुसाफिर दम्पतिलाई दबाब दिँदै आएका थिए यसकारण दबाब दिँदै आएका थिए कि हरेन्द्र ठाकुरले किनेको जुन प्लोटिङ गरेको जग्गा थियो र अर्को पनि जग्गा थियो दुई टुक्रा जग्गा त्यो बिचमा मुसाफिर दम्पतिको जग्गा पर्थ्यो 14 कट्टा त्यो अर्को जग्गामा जानको लागि चाहिँ बाटो दिनुहोस् भनेर भनिराखेको अवस्था थियो त्यो जग्गा बेच्नुहोस् भनेर भनिराखेको अवस्था थियो उनले तर मुसाफिर दम्पतिले त्यो जग्गा बेच्न मानिरहेका थिएनन् आफ्नै प्रयोगको लागि राख्ने भनिरहेका थिए यही विषयमा घटना अल्झिएको प्रहरीले बताइराखेको अवस्था छ यो घटनामा ती चारजना मात्रै दोषी होइनन् अरू पनि थुप्रै दोषीहरू भनेर आकलन गर्न सकिन्छ किनभने दुईजनालाई घरबाट सुतेको अवस्थामा अपहरण गरेर हत्या गर्नसम्मको काममा पक्का पनि चारजनाको हात मात्रै होइन अरू थुप्रै मान्छेहरूको हात रहेको यहाँका स्थानीयहरूले हामीलाई जानकारी दिएको छ प्रहरीले यस दृष्टिकोणबाट पनि अनुसन्धान अगाडि बढाउनुपर्छ राजकरण महतो पिप्रा सोहोर्बा महतो